हेलो एचएसएन लोक सेवा ज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी अकाउन्टेन्सी सब्जेक्टको मेन च्याप्टर फाइनल अकाउन्ट हेर्न जाँदैछौँ। फाइनल अकाउन्टमा हामीले तीनटा कुराहरु पढ्छौँ। पहिलो भनेको ट्रेडिङ अकाउन्ट, दोस्रो छ हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट र तेस्रो छ हाम्रो ब्यालेन्स सिट। यो तीनटा हामीले बनाउने गर्छौं। सबभन्दा पहिला अब हामी हेरौं ट्रेडिङ अकाउन्टको बारेमा। अब हामी हेरौं है त ट्रेडिङ अकाउन्टमा हाम्रो के जान्छ त। ट्रेडिङ अकाउन्ट भनेको के हो? ट्रेडिङ अकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि इट इज द लेजर consisting of opening stock, purchase, direct expenses and closing stock to find out the gross profit of the organization को ग्रस प्रॉफिट पत्ता लगाउनलाई चाहिँ हामीले के बनाउँछौं त ट्रेडिङ अकाउन्ट बनाउँछौं। इट इज द लेजर कन्सिस्टिङ अफ ओपनिङ स्टक, purchase, direct expenses and closing stock to find out the gross profit of the organization। अब ग्रस प्रॉफिट भनेको चाहिँ के हो त? ग्रस प्रॉफिट भनेको के हो त्यो कुरा ध्यान दियौ। ग्रस प्रॉफिट भनेको के हो? ग्रस profit can be defined as a profit. Gross profit can be defined as a profit from production or trading of goods. It does not deducts the cost of administration and selling। एडमिनिस्ट्रेसन र सेलिङ को जति पनि कस्ट छ त्यसलाई चाहिँ ग्रस प्रॉफिटले के गर्दैन त लिदैन। त्यो भन्दा बाहेकको जति पनि कस्ट छन् त्यो हाम्रो केमा आउँछ त ग्रस प्रॉफिटमा आउँछ। भनेपछि अब हाम्रो ग्रस प्रॉफिट पनि भयो। ग्रस प्रॉफिट क्यान बी डिफाइन्ड एज द प्रॉफिट फ्रम प्रोडक्सन अथवा ट्रेडिङबाट भएको प्रॉफिट हो अफ गुड्स। It does not deduct the cost of administration and selling र एडमिनिस्ट्रेसन मा लाग्ने जुन इनडाइरेक्ट कस्टहरु हुन्छ that is indirect cost भनेको चाहिँ इनडाइरेक्ट कस्ट। अब थोरै इनडाइरेक्ट कस्ट र डाइरेक्ट कस्ट को बारेमा पनि बुझौं हामी है त। इनडाइरेक्ट कस्ट र डाइरेक्ट कस्ट। पहिलो छ हाम्रो इनडाइरेक्ट कस्ट। इनडाइरेक्ट कस्ट भनेको के हो भन्दाखेरि इट इज द कस्ट। यसले डाइरेक्ट कस्ट हेरौं। डाइरेक्ट कस्ट इट इज द कस्ट प्रोवाइडेड to the equipment or goods that incurred between the place of purchase
टु द गो डाउन। भन्नुको मतलब डाइरेक्ट कस्ट भनेको चाहिँ यस्तो खालको कस्ट हो जुन चाहिँ हामीले पर्चेज गरेको ठाउँबाट गोडाउनसम्म ल्याउनलाई जति पनि लागेका कस्टहरू छन् त्यस्तोलाई हामीले के भन्छौँ त डाइरेक्ट कस्ट भन्छौँ। फर एक्जाम्पल वेजेस, क्यारिएज इनवार्ड। वेजेस भनेको जस्तै अब हामीले दिने ज्याला, क्यारिएज इनवार्ड भनेको हामीले सामान ल्याउँदाखेरि तिर्नुपर्ने डेलिभरी चार्जहरू छन् भने त्यस्तोलाई हामीले डाइरेक्ट कस्ट भन्छौँ र यो हाम्रो केमा जान्छ त ट्रेडिङ एकाउन्टमा जान्छ। अब फर्मेट अफ ट्रेडिङ एकाउन्ट। फर्मेट अफ ट्रेडिङ एकाउन्ट। फर्मेट अफ ट्रेडिङ एकाउन्टमा ट्रेडिङ एकाउन्ट अफ कसको एज फर द इयर इन्डेड ट्रेडिङ एकाउन्ट भनेको हाम्रो लास्टमा बनाइन्छ, त्यही भएर फर द इयर इन्डेड कुनको लागि हो। त्यसपछि अब हाम्रो यहाँ छ पार्टिकुलर्स र अमाउन्ट। त्यसै गरी पार्टिकुलर्स र अमाउन्ट यो चारवटा कलम हाम्रो बनाउनु पर्छ ट्रेडिङको लागि। अब यसमा आइटमहरू के जान्छन् त भन्ने कुरा हेरौँ। पहिलोमा छ हाम्रो टु ओपनिङ स्टक। ओपनिङ स्टक भनेको चाहिँ के हो भन्दाखेरि हामीले वर्षको पहिलो दिनमा हाम्रो गोडाउनमा कति सामान छ त त्यो चाहिँ के भयो त हाम्रो ओपनिङ स्टक भयो। अब यतापट्टि हामीले के चिज राख्छौँ भन्दाखेरि जसले चाहिँ स्टकहरू बढाउँछ अथवा खर्च, स्टक बढाउने र खर्च बढाउने हामीले यसमा राख्छौँ। अब हेरौँ अर्को के हुनसक्छ, टु पर्चेज, खर्च बढ्यो पर्चेज। त्यसै गरी अब हामीले अर्को टु डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेस भित्र के पर्न सक्छ, वेजेस, क्यारिएज, फ्याक्ट्री कस्ट आदि इत्यादि पर्न सक्छन्। त्यसै गरी अब हाम्रो क्रेडिट साइडमा के हुन्छन् त भन्दाखेरि बाई सेल्स, बाई सेल्स र बाई त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि क्लोजिङ स्टक। क्लोजिङ स्टकको ट्रिटमेन्ट हामीले क्रेडिट साइडमा गर्छौँ। क्लोजिङ स्टक भनेको चाहिँ हाम्रो अन्तिममा बाँकी रहेको गुड्स हो, यसलाई पर्चेजबाट घटाए पनि भयो अथवा हामीले क्रेडिट साइडमा लगेर त्यसलाई बराबरको इफेक्ट दिए पनि भयो। अब मेन एउटा फर्मेट भनेको चाहिँ ट्रेडिङ एकाउन्टको फर्मेट यस्तै नै हुन्छ। अब ट्रेडिङ एकाउन्टमा मुख्य बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि त्यसपछि यहाँनिर फ्याक्ट्री कस्ट पछि हाम्रो यहाँ टु ग्रस प्रफिट अथवा बाई ग्रस लस। यसै यो चाहिँ हाम्रो एउटा सिम्पल खालको फर्मेट भयो ट्रेडिङ एकाउन्टको लागि। अब हामीले छुट्याउनु पर्यो कुन चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो, कुन चाहिँ इनडाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेसहरूलाई केमा ल्याएर राख्नु पर्यो त ट्रेडिङ एकाउन्टमा ल्याएर राख्नु पर्यो। वेजेस भयो, त्यसपछि क्यारिएज भाडाहरू भयो, अनि पावर लाइटहरूको खर्च जुन चाहिँ फ्याक्ट्रीमा गरेको खर्चहरू हुन्छ, फ्याक्ट्रीको सुपरभाइजरले दिएको खर्चहरू भयो, त्यो सबै चाहिँ के हो त भन्दाखेरि हाम्रो डाइरेक्ट कस्ट हो। त्यो केमा आउँछ त ट्रेडिङ एकाउन्टमा आउँछ।